ओके, अब हामी केही केसेसहरू हेरौँ र त्यो केसेसहरूमा हामी ट्रेजेक्टोरी पत्ता लगाउँ है त आज। अब हाम्रो काम कम्प्लिटली ट्रेजेक्टोरी अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा मुभिङ चार्ज पार्टिकलको ट्रेजेक्टोरी कस्तो हुन्छ त। सपोज अब यो फर्स्ट केस हामीले चुज गरौँ है त। फर्स्ट केसमा इफ थीटा इक्वल टु 0 और 180 डिग्री भनिएको छ। थीटा इक्वल टु 0 र 180 डिग्री भन्नुपर्दा थीटा भने के बिचको एङ्गल हो। थीटा भनेको हामीले के भनेका थियौँ, भी र बी बिचको एङ्गल भनेका थियौँ, किनकि फोर्स भनेको के हुन्थ्यो, क्यू भी क्रस बी हुन्थ्यो र भी र बीको बिचको एङ्गल थीटा हो। यदि थीटा 0 डिग्री भयो भने कति होला त, एफएम इज इक्वल टु क्यूभीबी साइन, यसको म्याग्निच्युड कति हुन्छ, एफएमको म्याग्निच्युड क्यूभीबी साइन थीटा हुन्छ, वेयर थीटा इज एङ्गल बिट्विन भी एन्ड बी, र साइन अहिले एङ्गल कति छ, 0 डिग्री। यदि थीटा 0 डिग्री भयो भने म्याग्नेटिक फोर्स कति हुन्छ, 0 हुन्छ। अर्थात् फोर्स नै लाग्दैन चार्ज पार्टिकलमा। थीटा 180 भयो भने पनि 0 हुन्छ, किनकि यहाँ कस 180 साइन 180 भयो भने पनि साइन 180 भनेको पनि 0 हो, र क्यूभीबी साइन 180 डिग्री यो भने पनि 0 हो। अर्थात् यदि चार्ज पार्टिकल भी भेलोसिटीले कस्तो म्याग्नेटिक फिल्डमा गइराखेको छ, या म्याग्नेटिक फिल्ड यस्तो छ, सपोज यो म्याग्नेटिक फिल्ड बी हो, म्याग्नेटिक फिल्ड बी र भी, क्यू चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा इन्टर गर्यो र बी पनि के रहेछ, भीसँग प्यारलल रहेछ भने यति बेलामा नेट फोर्स कति हुन्छ, यसमा 0 हुन्छ। अर्थात् देयर इज नो डिफ्लेक्सन, यसको डिरेक्सन चेन्ज हुँदैन किनकि फोर्स 0 छ। अनि त्यसै गरी यदि म्याग्नेटिक फोर्स म्याग्नेटिक फिल्ड बी यतातिर छ र भी यतातिर छ, क्यूको भनेपछि एङ्गल कति छ, बी र भीको बिचमा 180 डिग्री छ, यति बेलामा पनि म्याग्नेटिक लोरेन्ज फोर्स 0 हुन्छ। यति बेलामा पनि फोर्स 0 भएपछि यो भी चेन्ज हुँदैन है त। यहाँ पनि फोर्स 0 भएपछि भीको डिरेक्सन चेन्ज हुँदैन। म्याग्नेटिक फिल्डको काम डिरेक्सन मात्रै चेन्ज गर्ने हो, भीको म्याग्निच्युड चेन्ज गर्ने होइन। हामीले पढिसकेका छौँ यो भीको म्याग्निच्युड चेन्ज गर्दैन, बीले के मात्रै चेन्ज गर्छ, भीको डिरेक्सन मात्रै चेन्ज गर्छ। त्यही भएर यसमा डिफ्लेक्सन देखिँदैन। अर्थात् थीटा 0 हुँदा र थीटा 180 हुँदाखेरि देयर इज युनिफर्म भेलोसिटी कन्टिन्यू हुन्छ। युनिफर्म भेलोसिटी अर्थात् इनिसियल भेलोसिटी कन्टिन्यू हुन्छ यस्तो फिल्डमा पठाउँदाखेरि, किनकि म्याग्नेटिक लोरेन्ज फोर्स इज 0 यस्तो भन्छौँ। यदि थीटा 90 डिग्री भयो भने हामीले यो बुझिसकेका छौँ। थीटा 90 डिग्री भयो भने के हुन्छ त है, सपोज भी यतातिर छ है, भी यतातिर छ र सपोज बी भने कस्तो छ, बी भनेको सपोज यतातिर छ, यस्तो बी छ। यस्तो बीमा हामीले क्यू चार्ज पठायौँ भने, क्यू चार्ज यस्तो बीमा पठायौँ भने यसमा एउटा फोर्स लाग्ला। यो इन्टर गर्ने बित्तिकै भी र बी बिचको एङ्गल कति छ, 90 डिग्री छ। बी र भी परपेन्डिकुलर छन्, 90 डिग्री छ। अर्थात् भी क्रस बी फोर्स हो नि त। अहिले म्याग्नेटिक फोर्स भनेको के हो, म्याग्नेटिक लोरेन्ज फोर्स भनेको क्यू भी क्रस बी है त। भी क्रस बीको डिरेक्सन कता हुन्छ, भीकोतिर हात राख्ने, बीतिर मोड्ने, भीतिर हात राख्ने, बीतिर मोड्ने, राइट ह्यान्ड, र थम्बले के को डिरेक्सन दिनेछ, म्याग्नेटिक फोर्सको डिरेक्सन दिनेछ, लोरेन्ज फोर्सको डिरेक्सन दिनेछ। लोरेन्ज फोर्स कता हुन्छ त, इनवार्ड हुने रहेछ। अर्थात् यो चार्जमा इनवार्ड लोरेन्ज फोर्स लाग्ने रहेछ। लोरेन्ज फोर्स कता लाग्छ, इनवार्ड। यो पोइन्टमा इनवार्ड लाग्छ लोरेन्ज फोर्स। र यो केसमा के छ त, क्यू भी क्रस बी, भी बी साइन, अहिले एङ्गल कति छ, 90 डिग्री छ भनेपछि साइन 90 भनेको 1 हो र यो भने क्यूभीबी हुन्छ। यसरी हामी यो कुरा बुझ्न सक्छौँ है त। लोरेन्ज फोर्सको हामीले इक्जाम्पल हेरौँ। यसले के भन्छ भने, लोरेन्ज फोर्सको केसमा हामीले के कुरा भन्न सक्छौँ भने, अब एउटा हामीले केस लिउँ न। सपोज हाम्रो इलेक्ट्रोन
इन्टर गरिराखेको छ भी भेलोसिटीले यस्तो म्याग्नेटिक फिल्डमा इनवार्ड म्याग्नेटिक फिल्ड छ, यो म्याग्नेटिक फिल्डको डिरेक्सन सपोज यस्तो फिल्डमा यो इन्टर गरिराखेको छ। ओके, यस्तो फिल्डमा यो इन्टर गर्यो इलेक्ट्रोन भने बी को डिरेक्सन कता छ, इनवार्डतिर छ है, बी इनवार्डतिर छ। फोर्स कसरी लाग्ला त, भी यतातिर र बीतिर मोडौँ, हातलाई 4 औँलालाई बीतिर मोडौँ, बी इनवार्ड छ भनेपछि यसरी इनवार्डतिर मोड्नु पर्यो र फोर्स कसरी लाग्थ्यो होला, यसरी लाग्थ्यो होला, भी क्रस बी को डिरेक्सनमा लाग्थ्यो होला। बट अब हामीले के बुझ्नु पर्यो भने किनकि चार्ज नेगेटिभ छ, चार्ज नेगेटिभ छ भने लोरेन्ज फोर्स भनेको के हुन्छ, क्यू भी क्रस बी। अब हामीले के बुझ्नु पर्यो, क्यू यदि नेगेटिभ छ भने भी क्रस बी को अपोजिट डिरेक्सनमा फोर्स लाग्छ। अर्थात् तपाईहरुले के गर्नुभयो, भी यतातिर बीतिर हात मोड्नुभयो, फोर्स यतातिर देखाइरहेछ तर चार्ज नेगेटिभ भएकोले यो फ्लिप भयो अपोजिटमा, अर्थात् फोर्स यतातिर हुनेछ किनकि क्यू नेगेटिभ भइदियो है त। क्यू नेगेटिभ भएकोले यसको डिरेक्सन फ्लिप भयो, अर्थात् हामीले चार्ज अनुसार पनि हामीले हेर्नुपर्ने रहेछ। भी क्रस बी को डिरेक्सन मात्रै हेरेर हुँदैन कि यो क्यू चार्ज पोजिटिभ छ कि नेगेटिभ छ त्यो पनि हेर्नु पर्यो। र अहिले म्याग्नेटिक फोर्स कता लाग्छ त, यसरी परपेन्डिकुलरली सुरुमा यसरी इन्टर हुँदाखेरि भी यतातिर छ र फोर्स यतातिर लाग्यो, परपेन्डिकुलरली लाग्यो। परपेन्डिकुलरली लागेपछि अब के हुन्छ त, फोर्स यतातिर लागेपछि यतातिर मोडिन्छ पार्टिकल र यो पोइन्टमा अब भेलोसिटी कता हुन्छ, यतातिर हुन्छ। भेलोसिटी यता भएपछि यसमा फोर्स कता लाग्नेछ त है। अब फेरि हामी चेक गरौँ, भी यतातिर छ राइट ह्यान्ड, भीतिर मैले हात राखेँ, यसरी राखेँ, भी क्रस बी अर्थात् यतातिर हुन्थ्यो पोजिटिभ चार्जमा लाग्ने फोर्स, यो ठ्याक्कै फ्लिप हुन्छ र परपेन्डिकुलरली यतातिर लाग्नेछ यो पोइन्टमा फोर्स, अर्थात् सधैँ यो परपेन्डिकुलरली लागिरहनेछ, अर्थात् यसको पाथ कस्तो हुनेछ, सर्कुलर पाथमा यसरी घुम्नेछ म्याग्नेटिक फिल्डमा र हरेक पोइन्टमा फोर्स के हुनेछ, भीसँग परपेन्डिकुलर हुनेछ, यसरी फोर्स लाग्नेछ लोरेन्ज फोर्स। र यसको पाथ कस्तो हुनेछ, जति बेलासम्म यो म्याग्नेटिक फिल्डमा छ त्यति बेलासम्म यसको पाथ सर्कुलर आर्क हुनेछ। ओके, यसो भइसकेपछि त हामीले धेरै काम गर्न सकिन्छ। यसको केसमा हामीले के बुझ्यौँ त, सेन्ट्रिपिटल फोर्स, लोरेन्ज फोर्स भनेको के हुने रहेछ, यसमा लोरेन्ज फोर्स भनेको सेन्ट्रिपिटल फोर्स हुने रहेछ। सेन्ट्रिपिटल फोर्स भनेको के हुन्छ, एफसी। लोरेन्ज फोर्सले सेन्ट्रिपिटल फोर्सको काम गर्ने रहेछ, अर्थात् एफएल भनेको के हुन्छ, लोरेन्ज फोर्स भनेको क्युभिबी साइन 90 डिग्री छ, अहिले थीटा कति छ, अहिले 90 डिग्री, देयरफोर क्युभिबी साइन 90 भनेको 1 हो। क्युभिबी इज इक्वल टु सेन्ट्रिपिटल फोर्स भनेको एमभी स्क्वायर बाई आर, इफ आर इज अ रेडियस अफ अ सर्कल है त। र हामीले के भन्न सकिन्छ त, यति बेलामा भी र भी क्यान्सल भयो भने हामीले यहाँबाट रेडियस अफ द सर्कुलर पाथ निकाल्न सक्नेछौँ। रेडियस अफ द सर्कुलर पाथ के हुन्छ, एमभी बाई क्युभी। एकदमै इम्पोर्टेन्ट पोइन्ट, जति बेला थीटा 90 डिग्री छ त्यति बेलामा रेडियस अफ सर्कुलर पाथ कति हुन्छ, मोमेन्टम एमभी डिभाइड बाई क्युभी यस्तो हुन्छ, रेडियस निकाल्न सकिन्छ। सर्कुलर पाथमा तपाईहरुले अर्को इम्पोर्टेन्ट कुरा के बुझ्नु भएको छ भने, यदि पाथ सर्कुलर छ भने त्यसमा हामीले के लेख्न सक्छौँ, भी इज इक्वल टु आर ओमेगा लेख्न सक्छौँ, अर्थात् ओमेगा इज इक्वल टु के लेख्न सक्छौँ, भी बाई आर लेख्न सक्छौँ, अर्थात् यहाँबाट हामी भी बाई आर निकाल्न सक्छौँ। भी बाई आर भनेको कति आयो त, भी आरलाई यता क्रस मल्टिप्लाई गर्यौँ भने क्युभी बाई एम। यो भी बाई आर भनेको के रहेछ, ओमेगा रहेछ भनेपछि ओमेगाको एक्सप्रेसन पनि आयो। ओमेगा भनेको के हुने रहेछ, क्युभी बाई
m हुने रहेछ है त। यसरी भन्न सकिन्छ। यो r को एक्सप्रेसनलाई तपाईहरुले इम्पोर्टेन्ट किसिमले हेरौँ है त। यो हामी धेरै ठाउँमा युज गर्नेछौँ डाइरेक्टली। यो तपाईहरुले डाइरेक्ट याद गरेर राख्नु पर्यो। मोमेन्टम डिभाइड बाई चार्ज इन्टु म्याग्नेटिक फिल्ड। ओमेगा थाहा छ भने ओमेगा भने 2π/t हुन्छ हैन। ओमेगा भनेको के हुन्छ 2π/t। यो भनेको के होला ओमेगा। ओमेगा भनेको 2π/t हुन्छ। र तपाईहरुले टाइम पिरियड पनि निकाल्न सक्नुहुन्छ। त्यो सर्कुलर पाथमा घुम्न कति टाइम लाग्छ त त्यो चार्ज पार्टिकललाई। त्यो टाइम पिरियड निकाल्नु भयो भने टाइम पिरियड यता पठाउनु भयो भने क्रस मल्टिप्लाई गरेर तपाईहरुले टाइम पिरियड कति पाउनुहुन्छ त 2πm/qb। यसरी तपाईहरुले टाइम पिरियड निकाल्न सक्नुहुन्छ। सिमिलरली फ्रिक्वेन्सी भनेको टाइम पिरियडको रेसिप्रोकल हो र तपाईहरुले फ्रिक्वेन्सी पनि निकाल्न सक्नुहुन्छ। फ्रिक्वेन्सी भनेको कति आउँछ qb डिभाइडेड बाई 2πm। यसरी तपाईहरुले यो चारवटा कुराहरु निकाल्न सक्नुहुन्छ। एंगुलर फ्रिक्वेन्सी निकाल्न सक्नुहुन्छ है त। एंगुलर भेलोसिटी निकाल्न सक्नुहुन्छ। टाइम पिरियड निकाल्न सक्नुहुन्छ। यो कुराहरु निकाल्न सक्नुहुन्छ। तर एउटा इम्पोर्टेन्ट कुरा हेरौँ है। ओमेगा केमा डिपेन्ड गरेको छ त। ओमेगा हामीले अब्जर्भ गर्ने हो भने क्यू एउटा चार्ज पार्टिकललाई तपाईले पठाउनु भयो बी लाई चेन्ज गर्नु भएन भने ओमेगा कन्स्टेन्ट रहन्छ भन्नु खोजेको। कुनै एउटा म्याग्नेटिक फिल्डमा तपाईले पठाउँदाखेरि न क्यू चेन्ज हुन्छ न बी चेन्ज हुन्छ न एम चेन्ज हुन्छ। अर्थात् ओमेगा कन्स्टेन्ट रहन्छ। टाइम पिरियड कन्स्टेन्ट रहन्छ किनकि एम क्यू बी कुनै पनि कुरा चेन्ज हुँदैन। फ्रिक्वेन्सी कन्स्टेन्ट रहन्छ। यस्तो कुरा हामीले बुझ्यौं। र रेडियस पनि कन्स्टेन्ट रहन्छ। यदि हामीले बी चेन्ज गरेका छैनौं भने क्यू चेन्ज गरेका छैनौं भी र एम चेन्ज गरेका छैनौं भने यस्तो हुन्छ। यसरी लेख्न सकिन्छ। अर्थात् हामीले एउटा कुरा के बुझ्यौं भने यदि थीटा इक्वल टु 0 डिग्री छ भने थीटा 0 छ भने रेडियस भनेको कति हुने रहेछ मोमेन्टम डिभाइड बाई क्यूबी। कहिलेकाहीँ तपाईहरुलाई काइनेटिक एनर्जीको टर्ममा लेख्नु पर्ने हुन सक्छ र मोमेन्टम p भनेको के हो p²/2m। काइनेटिक एनर्जी भनेको के हुन्छ यो भने काइनेटिक एनर्जी हुन्छ। यो फर्मुला तपाईहरुलाई याद हुनुपर्छ। काइनेटिक एनर्जीको फर्मुला हो यो p²/2m किनकि ke भने के हुन्छ 1/2mv² हुन्छ। मैले m ले मल्टिप्लाई र डिभाइड गरे भने के हुन्छ m²v²/2m। माथि मल्टिप्लाई पनि गरे डिभाइड पनि गरे। m²v² भनेको mv भनेको p हो। यो भने p को स्क्वायर हो p²/2m। यो प्रोपर्टी हुन्छ। अर्थात् p भनेको तपाईहरुले के लेख्न सक्नुहुन्छ त यहाँबाट p भनेको √2km है त। अर्थात् mv को ठाउँमा तपाईहरुले के लेख्न सक्नुहुन्छ p √2 काइनेटिक एनर्जी के छ भने काइनेटिक एनर्जीलाई मैले के मात्रै लेख्छु सजिलोको लागि लेख्न सजिलो हुन्छ 2km। यसरी लेख्न सकिन्छ। अर्थात् mv को ठाउँमा तपाईहरुले के पनि लेख्न सक्नुहुन्छ r यसको फर्मुला √2km लेख्न सक्नुहुन्छ किनकि mv भने मोमेन्टम हो p हो। p को ठाउँमा 2km/qb पनि लेख्न सक्नुहुन्छ। यो फर्मुला पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। कुनै बेला डाइरेक्टली युज गर्नु पर्यो भने यो पनि काम लगाउन सक्नुहुन्छ। यो पनि काम लगाउन सक्नुहुन्छ। ओके के एमसीक्यूहरु ट्राई गरौँ है त अब। ओके अ प्रोटोन एन्ड एन इलेक्ट्रोन enter a uniform magnetic field perpendicularly with same ke, then the trajectory of dash dash particle is more curved। तपाईहरुलाई के सोधेको छ कुन पार्टिकलको ट्रेजेक्टोरी बढी कर्भड हुन्छ। हामीलाई एउटा कुरा थाहा छ क्वेशनले के भनेको छ भने परपेन्डिकुलरली कहाँ गयो भनेको छ म्याग्नेटिक फिल्डमा के गयो भनेको छ प्रोटोन र इलेक्ट्रोन। प्रोटोन पनि चार्ज पार्टिकल हो इलेक्ट्रोन पनि चार्ज पार्टिकल हो। यसमा पोजिटिभ चार्ज हुन्छ यसमा नेगेटिभ चार्ज हुन्छ है त। पोजिटिभ चार्ज पनि म्याग्नेटिक फिल्डमा परपेन्डिकुलरली गयो इलेक्ट्रोन पनि परपेन्डिकुलरली गयो म्याग्नेटिक फिल्डमा र दुईटैको काइनेटिक एनर्जी के छ सेम छ। दुईटैको काइनेटिक एनर्जी सेम छ भने तपाईलाई थाहा छ तपाईले रेडियस भनेको के लेख्न सक्नुहुन्छ त रेडियसको फर्मुला तपाईलाई थाहा छ mv/qb।
यो त थियो तपाईको मोमेन्टमको टर्ममा mv को टर्ममा। यदि तपाईहरुले रेडियसलाई काइनेटिक एनर्जीको टर्ममा पनि लेख्न सक्नुहुन्छ। हामीले के भनेका थियौं, mv भनेको मोमेन्टम भनेको 2km हुन्छ, 2km डिभाइड बाइ qb। तपाईले यसरी लेख्न सक्नुहुन्छ। अब यो ठाउँमा तपाईहरुले रेडियस हेर्नुभयो भने रेडियस केसँग प्रोपोर्सनल छ, k सँग, m सँग, q सँग र b सँग प्रोपोर्सनल छ। काइनेटिक एनर्जी कन्स्टेन्ट भएपछि म्याग्नेटिक फिल्ड पनि सेम छ, दुईटैलाई सेम म्याग्नेटिक फिल्डमा पठाएको छ। काइनेटिक एनर्जी के छ, काइनेटिक एनर्जी पनि सेम छ भनेपछि 2 त कन्स्टेन्ट कुरा नै हो। r केमा मात्रै डिपेन्ड गर्ने भो, r डिपेन्ड गर्छ, दुईटैको डिफरेन्ट के हुन्छ, m र q हुन्छ, स्क्वायर रुट m बाइ q। ओके, यसमा चार्ज कति हुन्छ, प्लस e चार्ज हुन्छ, यसमा चार्ज कति हुन्छ, माइनस e चार्ज हुन्छ। यो तपाईहरुलाई थाहा छ। यो थाहा छ भने तपाईहरुले के लेख्न सक्नुहुन्छ त, यो फर्मुला तपाईहरुले बुझ्नु पर्यो। यदि काइनेटिक एनर्जी सेम छ भने r इज प्रोपोर्सनल टु स्क्वायर रुट m बाइ q। इफ k इज सेम, k सेम छ भने तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ, रेडियस इज प्रोपोर्सनल टु रुट m बाइ q। अब हामीले यसमा यसरी अब्जर्भ गरौँ है त। मैले यसको कन्सेप्ट भन्छु, पछि म तपाईहरुलाई डाइरेक्ट सोल्भ गर्ने ट्रिक पनि म भन्छु यस्तो क्वेशन, तर पहिला कन्सेप्ट बुझौँ है त। ओके, हामीले के बुझ्यौं भने r केसँग प्रोपोर्सनल आयो, स्क्वायर रुट m बाइ q सँग प्रोपोर्सनल आयो। इलेक्ट्रोनको केसमा के फरक छ त, हामी त्यो हेरौँ है त। यसलाई फिजिकली अब्जर्भ गरौँ र कन्सेप्ट बुझौँ। यो इलेक्ट्रोन, यहाँनिर प्लस इलेक्ट्रोन, यहाँ माइनस इलेक्ट्रोन। सपोज मैले म्याग्नेटिक फिल्डमा पठाएँ, म्याग्नेटिक फिल्ड सपोज इनवार्ड छ, इनवार्ड म्याग्नेटिक फिल्ड छ भनेपछि इलेक्ट्रोनमा कस्तो फोर्स लाग्छ इन्टर हुँदाखेरि, सपोज दुईटै सेम ke ले गइराखेका छन्, ke सेम छ है त। भेलोसिटी यतातिर छ भने यसमा फोर्स कता लाग्छ, v क्रस b, अर्थात् अपवार्ड फोर्स लाग्नु पर्ने, तर माइनस e छ, चार्ज नेगेटिभ छ, त्यही भएर डाउनवार्ड फोर्स लाग्छ। यसमा फोर्स कता लाग्छ, डाउनवार्ड, अर्थात् यसरी यो घुमेर सर्कल कम्प्लिट गर्छ, यसरी घुमेर यो सर्कल कम्प्लिट गर्नेछ। इलेक्ट्रोन यहाँभित्र इन्टर गरेपछि यस्तो सर्कलमा घुम्नेछ। त्यसैगरी प्रोटोनमा कस्तो चार्ज छ, पोजिटिभ चार्ज छ। पोजिटिभ चार्ज छ भने v यतातिर छ, v क्रस b, v इनवार्ड छ, v क्रस b भनेको फोर्स अपवार्डतिर लाग्यो किनकि पोजिटिभ चार्ज छ, यस्तो अपवार्ड फोर्स लाग्यो भनेपछि यो कसरी घुम्नेछ, यसरी घुम्नेछ। यदि दुईटैलाई तपाईले यसरी एरो हानेर सँगै पठाउनु भएको भए इलेक्ट्रोन यसरी घुम्थ्यो र प्रोटोन कसरी घुम्थ्यो, यसरी घुम्थ्यो भनेपछि एउटाको रेडियस पोजिटिभ भएपछि, इलेक्ट्रोनको रेडियस पोजिटिभ भएपछि प्रोटोनको रेडियस नेगेटिभ हुनेछ, अर्थात् दुईटैको रेडियस अपोजिट डिरेक्सनमा हुनेछ किनकि चार्ज सेम छ तर डिरेक्सन के छ, अपोजिट छ। तर रेडियस केमा पनि प्रोपोर्सनल छ, एममा पनि प्रोपोर्सनल छ भनेपछि अहिले हामीले क्यूले केलाई मात्र फरक पार्छ, क्यूको म्याग्निट्युडले रेडियसको डिरेक्सनलाई मात्र फरक पार्छ, तर क्यू त दुईटैको सेम हो, म्याग्निट्युड त क्यूको सेम हो, यसको प्लस ई भएपछि यसको माइनस ई हो। त्यही भएर तपाईहरुले के भन्न सक्नुहुन्छ भने क्यू पनि सेम छ दुईटैको, म्याग्निट्युडमा हेर्ने हो भने त यसको प्लस ई, यसको माइनस ई, म्याग्निट्युड दुईटैको ई नै हो। यसो भइसकेपछि तपाईहरुले के भन्न सक्नुहुन्छ त, r इज प्रोपोर्सनल टु स्क्वायर रुट m बाइ क्यू थियो। क्यू पनि म्याग्निट्युड मात्रै हेर्ने हो भने r को हामीले के भन्न सक्छौँ, r इज डिरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट m, यो भन्न सक्छौँ। अर्थात् अब हामीले के भन्न सक्छौँ भने r m सँग डिरेक्टली प्रोपोर्सनल छ। मास ठुलो छ भने रेडियस पनि ठुलो हुनेछ, मास सानो छ भने रेडियस पनि सानो हुनेछ। इफ ke इज सेम, ke एन्ड चार्ज इज सेम, किनकि चार्ज पनि म्याग्निट्युडमा सेम छ, के र चार्ज सेम छ भने क्यू पनि अहिले सेम छ, त्यही भएर केसँग मात्रै प्रोपोर्सनल हुन्छ,
एमसँग मात्रै प्रोपोर्सनल हुन्छ र मास ठुलो छ भने आर पनि ठुलो हुन्छ, मास सानो छ भने आर पनि सानो हुन्छ र मासको रुटसँग यो प्रोपोर्सनल हुन्छ। अर्थात् मास कसको ठुलो हुन्छ त? प्रोटोनको मास ठुलो हुन्छ, अर्थात् प्रोटोनको रेडियस ठुलो होला। सेम केईले पठायौँ भने प्रोटोन र इलेक्ट्रोनलाई, प्रोटोनको रेडियस ठुलो हुन्छ, इलेक्ट्रोनको रेडियस सानो हुन्छ। इलेक्ट्रोन यसरी घुम्छ, प्रोटोन यसरी घुम्छ। यो कुरा हामीले बुझ्यौँ। एउटा सर्कल कम रेडियसको छ, अर्को सर्कल ठुलो रेडियसको छ। कुन बढी कर्भ्ड छ त? कर्भ्याचर हामीले भने कर्भ्याचर इज इन्भर्सली प्रोपोर्सनल टु आर, है त। आर ठुलो छ भने जति ठुलो आर, हामीले सपोज एउटा सानो सर्कल ड्र गरौँ, एउटा ठुलो सर्कल ड्र, अर्को ठुलो सर्कल ड्र गरौँ, यो लेस कर्भ्ड छ, बिस्तारै कर्भ भइरहेको छ। लेन्थ अनुसार कर्भ्याचर यसको सानो छ, बट यो थोरै डिस्टेन्समा पनि धेरै कर्भ भयो। यो अझ थोरै डिस्टेन्समा पुरै सर्कल नै कम्प्लिट भयो भनेपछि यसको कर्भ्याचर ठुलो छ, यसको कर्भ्याचर सानो छ। रेडियस ठुलो छ भने कर्भ्याचर सानो हुन्छ। त्यसो हुँदाखेरि कसको कर्भ्याचर ठुलो रहेछ त? इलेक्ट्रोनको कर्भ्याचर ठुलो रहेछ र प्रोटोनको कर्भ्याचर सानो रहेछ। यो बुझ्नु पर्यो। अब यस्तो क्वेसनलाई तपाईँले डाइरेक्टली कसरी सोल्भ गर्ने त? डाइरेक्टली सोल्भ गर्दाखेरि तपाईँले ट्रिक युज गर्नु पर्यो र ट्रिक भनेको के हो? कन्सेप्ट नै हो। ट्रिक भनेको के हो? कन्सेप्ट नै हो। र तपाईँहरूले यसमा कन्सेप्ट के बुझ्नुभयो त है? आर इज डिरेक्टली प्रोपोर्सनल टु, तपाईँहरूलाई थाहा छ डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ? स्क्वायर रुट आर भनेको के हुन्छ? आर इज इक्वल टु स्क्वायर रुट 2k भने काइनेटिक एनर्जी 2km/क्युब यस्तो हुन्छ। अहिले के कुरा सेम छ तपाईँहरूले यसमा हेरेर भन्न सक्नुहुन्छ। k सेम छ, 2 सेम छ, q सेम छ, b पनि सेम छ। q को म्याग्निट्युड त सेम छ नि, कमसेकम दुईटैको q को म्याग्निट्युड सेम छ भने r इज डिरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ m डाइरेक्टली तपाईँहरूले भन्न सक्नुहुन्छ। र मास ठुलो छ भने रेडियस पनि ठुलो हुन्छ, रेडियस ठुलो हुन्छ। मास सानो छ भने रेडियस पनि सानो हुन्छ। यसको अर्थ हामीलाई के सोधेको छ? मोर कर्भ्ड भनेको छ। मोर कर्भ्ड भनेपछि लेस रेडियस हुनु पर्यो। रेडियस कम हुनलाई मास पनि कम हुनु पर्यो, है त। मास कम कसको हुन्छ? इलेक्ट्रोनको मास कम हुन्छ। त्यही भएर यसको करेक्ट आन्सर इलेक्ट्रोन हो। यसरी तपाईँहरूले डाइरेक्टली ट्रिक गर्नु होला, है त। ओके, लेट्स ट्राई दिस क्वेसन। यो क्वेसन पनि ट्राई गरौँ। यो क्वेसनमा के भनेको छ भने एउटा प्रोटोन, एउटा ड्युटेरोन। प्रोटोन भनेको के हो? जसमा एउटा इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोनिक चार्ज बराबरको चार्ज हुन्छ, इलेक्ट्रोनिक चार्ज बराबरको चार्ज हुन्छ प्लस ई चार्ज हुन्छ। र यसको मास सपोज m छ भने यो भने 1 AMU यसको मास हुन्छ, हैन, प्रोटोनको मास। त्यसै गरी ड्युटेरोन भनेको छ। ड्युटेरोन भनेको के हो? यो एउटा हाइड्रोजनको आइसोटप हो जसमा एउटा प्रोटोन र एउटा न्युट्रोन हुन्छ। अर्थात् यसको मास यसको डबल हुन्छ, 2m मास हुन्छ यसको भन्दा डबल, किनकि दुईटा न्युक्लियन छन् यसमा र चार्ज चाहिँ यसमा के हुन्छ? योसँग सेम हुन्छ। त्यसै गरी अल्फा पार्टिकल भनेको के हो? यसमा 4वटा न्युक्लियन हुन्छन्, दुईटा प्रोटोन दुईटा इलेक्ट्रोन। अर्थात् यसको मास कति हुन्छ? 4m हुन्छ, अर्थात् प्रोटोनको भन्दा 4 गुणा ठुलो हुन्छ। बट चार्ज कति हुन्छ अल्फा पार्टिकलमा? +2e हुन्छ। यो कुरा हामीहरूलाई थाहा छ। हिलियम न्युक्लियस हो, हिलियममा दुईटा प्रोटोन हुन्छन्, न्युट्रोनमा त चार्ज हुँदैन, दुईटा प्रोटोन दुईटा न्युट्रोन हुन्छन्। त्यही भएर अल्फा पार्टिकलमा +2e चार्ज हुन्छ र 4m यसको मास हुन्छ भने हामीहरूलाई थाहा छ। अब हामीहरूले अहिलेको क्वेसनले के भनेको छ? केही सेम छ भनेको छ, है त। र म्याग्नेटिक फिल्डमा राइट एङ्गलमा इन्टर गर्यो भनेको छ। अर्थात् म्याग्नेटिक फिल्डमा थीटा इज इक्वल टु 90 डिग्री भएपछि, थीटा यदि 90 डिग्री भएपछि सर्कुलर पाथमा घुम्छ भन्ने हामीलाई थाहा छ। सर्कुलर पाथमा घुम्यो भने, सर्कुलर पाथमा घुम्दाखेरि हामीले के भन्छौँ? r इज इक्वल टु हामीलाई थाहा छ mv/qb भन्थ्यौँ। mv/qb
क्युबी भन्थ्यौँ। यो मोमेन्टमको टर्ममा यसको फर्मुला। तर तपाईँहरूलाई के भनेको छ, काइनेटिक एनर्जी सेम भनेको छ भनेपछि काइनेटिक एनर्जीको फर्मुला तपाईँहरूले युज गर्नुहोस्। आर इजिकल टु एमभीको ठाउँमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ, 2 काइनेटिक एनर्जी इन्टु एम यसरी लेख्न सक्नुहुन्छ, डिभाइड बाई क्युबी। ओके, म्याग्नेटिक फिल्ड सेम छ, अहिले तिनटै सेम म्याग्नेटिक फिल्डमा पठाएको छ। सेम म्याग्नेटिक फिल्डमा पठाएको छ भने बी सेम छ तिनटैको लागि। तिनटैको काइनेटिक एनर्जी सेम छ, क्वेसनले नै भनेको छ। यो 2 त सबैको लागि सेम नै हो भनेपछि आर केसँग प्रोपोर्सनल हुने रहेछ, विच इम्प्लाइज आर इज प्रोपोर्सनल टु स्क्वायर रुट एम बाई क्यू। मैले अगाडि नै भनेको थिएँ, तपाईँहरूले डाइरेक्टली यो युज गर्न सक्नुहुन्छ। यदि काइनेटिक एनर्जी सेम छ र सेम म्याग्नेटिक फिल्डमा तिनटैलाई पठाएको छ भने आर इज प्रोपोर्सनल टु रुट एम बाई क्यू लेख्न सक्नुहुन्छ। अर्थात् R1 इज टु R2 इज टु R3 भनेको के लेख्न सक्नुहुन्छ, रुट M1 बाई Q1 इज टु रुट M2 बाई Q2 इज टु रुट M3 बाई Q3। यो प्रोपर्टी तपाईँहरूले डाइरेक्टली युज गर्न सक्नुहुन्छ है त। मैले यो प्रोपर्टी डाइरेक्टली युज गरेँ भने के होला हेरौँ है त। हामीलाई के थाहा छ, R इजिकल टु R1 डट R2 R3। यो भनेको के हुन्छ, रेसियो भनेको के हुन्छ, स्क्वायर रुट M1 बाई Q1 M2 बाई Q2 इज टु स्क्वायर रुट M3 बाई Q3। यो तपाईँहरूले डाइरेक्टली युज गर्न सक्नुहुन्छ। कति बेला युज गर्ने, यदि काइनेटिक एनर्जी सेम छ र बी सेम छ भने। काइनेटिक एनर्जी र बी सेम छ भने तिनटै पार्टिकलको तिनटैको रेडियसको प्रोपोर्सनालिटी यस्तो हुन्छ। मैले यो डाइरेक्टली युज गरेँ भने के हुन्छ त है, यो प्रोपर्टी डाइरेक्टली युज गरेँ भने प्रोटोनको मास m छ भने यो स्क्वायर रुट m, चार्ज कति हुन्छ प्लस ई हुन्छ भनेको थिएँ मैले। यसको यहाँ m छ भने चार्ज के हुन्छ, प्लस ई हुन्छ। अर्थात् यो ई हुन्छ इज टु ड्युटेरनको मास कति हुन्छ, यसमा एउटा प्रोटोन एउटा न्युट्रन हुन्छ, अर्थात् यसको मास 2m हुन्छ र यसमा चार्ज कति हुन्छ, एउटा इलेक्ट्रोन नै हो यो भनेको चार्ज। अर्थात् यसमा के हुने भयो, यो रेसियो गऱ्यौँ भने स्क्वायर रुट मास कति हुन्छ 2m, चार्ज के हुन्छ, सेम हुन्छ। त्यसै गरी अल्फा पार्टिकल भनेको के हो, यसको मास 4m हुन्छ, 4वटा न्युक्लियन 2टा प्रोटोन 2टा इलेक्ट्रोन हुन्छन्, 4m हुन्छ र 2टा प्रोटोन भएपछि प्लस 2e चार्ज हुन्छ। अर्थात् स्क्वायर रुट 4m बाई 2e यसरी लेख्न सक्नुहुन्छ भने m क्यान्सल भयो, e क्यान्सल भयो, रुट 4 र 2 पनि क्यान्सल भयो, 1 आयो। अर्थात् 1 इज टु रुट 2 इज टु 1। यसको आन्सर हुन्छ, यो आन्सर भनेको 1 इज टु रुट 2 इज टु 1। सी नम्बर आन्सर तपाईँले करेक्ट लेख्न सक्नुहुन्छ।